हेलो एभ्रिवान आज हामी यस भिडियोमा Uh, बाह्र कक्षा दुई हजार सतहत्तर सालमा बाह्र कक्षा लको लागि सोधिएको क्वेसनहरूको के के थियो भन्ने कुरा आज हामी यस भिडियोमा हेर्छौँ र पोहोर साल लकडाउनको कारण मात्र चालिस मार्कको फुल मार्क चालिस मार्कको इक्जाम भएको थियो हन्ड्रेड मार्कहरूको लागि चालिस मार्क र पचास मार्कहरू जुन सब्जेक्टहरू थियो पचास मार्कको लागि उनीहरूको फुल मार्क बिस मात्र रा राखिएको थियो सो सबभन्दा पहिला कुरा गरौँ स uh, सिभिल ल एन्ड जस्टिसको सिभिल ल एन्ड जस्टिसमा ग्रुप एमा आठ मार्कको लागि क्वेसन थियो फौजदारी कानुनको परिचय परिचयदी यसका विशेषताहरू लेख्नुहोस् गिभ एन्ड इन्ट्रोडक्सन अफ क्रिमिनल ल एन्ड राइट इट्स फिचर्स त्यसपछि ग्रुप बीमा क्वेसन थियो चार मार्कको लागि सर्ट एन्सर क्वेसन निजी रक्षा भन्नाले के बुझ्नुहुन्छ वर्णन गर्नुहोस् वाट डु मिन बाई प्राइभेट डिफेन्स इक्सप्लेन त्यसपछि नेपालीको फौजदारी कानुनको संक्षिप्त इतिहास व्याख्या गर्नुहोस् डिस्क्राइब द ब्रिफ हिस्ट्री अफ क्रिमिनल ल अफ नेपाल अपराधका चरणहरू उल्लेख गर्नुहोस् मेन्सन द स्टेजेस अफ क्राइम त्यसपछि ग्रुप सीमा कुनै दुईवटा छोटो टिप्पणी लेख्नुहोस् भनेर थियो दुई दुई मार्कको थियो राइट सर्ट नोट अन एनी टू भूत प्रभावी कानुन एक्स पोस्ट फ्याक्टो ल यन दुर्व्यवहार सेक्सुअल एसल्ट त्यसपछि बाल हत्या इन्फेन्टिसाइड यो क्वेसन भयो क्रिमिनल ल एन्ड जस्टिसको अब लिगल ड्राफ्टिङको कुरा गरौँ लिगल ड्राफ्टिङ पनि रेगुलरली पचास मार्क यसको फुल हुन्छ पचास मार्क प्रेक्टिकल हुन्छ सो यो पाली मात्र बिस मार्कको फुल मार्क रहेको थियो लकडाउनको कारणले सो ग्रुप एमा क्वेसन अभियोगको पत्र उल्लेख गर्नुपर्ने अभियोग पत्रमा उल्लेख गर्नुपर्ने कुराहरूको बारेमा प्रकाश पार्नुहोस् हाइलाइट द थिङ्स टु बी मेन्सन्ड इन अ चार्ज चार्जसिट ग्रुप बीमा क्वेसन थियो एटेम्पट एनी टु जाहरी दरखास्त खुलाउनु पर्ने कुराको बारेमा व्याख्या गर्नुहोस् डिस्क्राइब द थिङ्स टु बी मेन्सन्ड इन द फर्स्ट इन्फर्मेसन रिपोर्ट एफआइआर अर्को फैसला कार्यान्वयनको निवेदन कहाँ दिनुपर्छ यसमा खुलाउनु पर्ने कुराको बारेमा वर्णन गर्नुहोस् वेयर सुड द decision, execution, application फाइल्ड एक्सप्लेन एबाउट द things to बी mentioned इन इट त्यसपछि बक पत्र भनेको के हो यस यसमा यसका खुलाउनु कुरा कुराहरूको बारेमा वर्णन गर्नुहोस् वाट इज डिड अफ विल एक्सप्लेन द थिङ्स टु बी मेन्सन्ड इन इट ग्रुप सीमा राइट सर्ट नोट अन एन एनी टु वारएस नाममा पावर अफ एटर्नी मेल मिलाप मेडिएसन र तारिख पर्चा तारिख पर्चा यो भयो लिगल ड्राफ्टिङको त्यसपछि अब प्रोसिड्युरल लको कुराहरू गरौँ जेनरली प्रोसिड्युरल ल सय मार्कको हुन्छ सो लकडाउनको कारण यसको पनि चालिस मार्क फुल राखिएको थियो सो लङ एन्सर क्वेसनमा क्वेसन थियो सामान्य कार्यविधि भन्नाले के बुझिन्छ देवानी कार्यविधि संहिता दुई हजार चौहत्तरको अपराधमा देवानी कार्यविधिको वर्णन गर्नुहोस् वाट डु मिन बाई जेनरल प्रोसिड्युअर एक्सप्लेन द सिभिल प्रोसिड्युअर इन एकर्डेन्स विथ सिभिल प्रोसिड्युअर कोर्ट दुई हजार सेभेन्टी फोर भनेको के हो मुद्दा मुल्तवी राख्ने कार्यविधि उल्लेख गर्नुहोस् वाट इज एड मेन्सन द प्रोसिड्युअर अफ केस एड ग्रुप बीमा क्वेसन चार चार मार्कको लागि प्राकृतिक न्याय को सिद्धान्त भनेको के हो न्याय सम्पादनमा यसको पालना किन आवश्यक छ वर्णन गर्नुहोस् वाट इज प्रिन्सिपल अफ नेचुरल जस्टिस डिस्क्राइब वाइ इट इज नेसेसरी टु फोलो इन जजमेन्ट अर्को चार नम्बरमा क्वेसन थियो निर्णयधार भनेको के हो फैसलामा यसको किन महत्त्व रहन्छ वाट इज रेसियो डेसिडेन्टी वाइ इट्स इम्पोर्टेन्ट इन कोर्ट डिसिजन पाँच नम्बरको क्वेसन रिट निवेदन भनेको के हो यसको दर्ता प्रक्रियाबारे प्रकाश पार्नुहोस् वाट इज रिट पेटिटेसन हाइलाइट इट्स फाइलिङ प्रोसेस छ नम्बरमा प्रमाण कानुनको अर्थ र परिभाषा दिँदै प्रमाणका प्रकार उल्लेख गर्नुहोस् गिभ द मिनिङ एन्ड डिफिनिसन अफ इभिडेन्स लभ एन्ड मेन्सन इट्स काइन्ड्स त्यसरी नै अब सात नम्बरमा अर्ध न्यायिक निकाय निकायहरूमा गरिने मुद्दाको अभियोजन र न्याय निरूपण सम्बन्धी कार्यविधिको वर्णन गर्नुहोस् डिस्क्राइब द प्रोसेस अफ प्रोसिक्युसन एन्ड एड अफ द केस इन क्वार्सी जुडिसियल बडी सो अब भेरी सर्ट क्वेसन भेरी सर्ट क्वेसनमा हक द या लोकस लोकसिस्टेन्डी प्रासङ्गिक कथन अभिटर डिक्टा अदालती दस्तुर कोर्ट फी प्रतिवाद डिफेन्स इजलासको मर्यादा बेन्च डेकोरम लिखित प्रमाण डकुमेन्ट्री इभिडेन्स र फैसला कार्यान्वयन अधिकृत डिसिज डिसिजन एक्जिक्युसन अफिसर यो भयो प्रोसिड्युरल लको क्वेसन त्यसपछि अब सिभिल ल सिभिल ल एन्ड जस्टिसको यो पनि नर्मली पचास मार्कको हुने गर्छ सो लकडाउनको कारण यो पनि बिस मार्कको भएको थियो so, सो स्त्री धनको अर्थ र प्रकार उल्लेख गर्दै यसको उत्तराधिकारी सम्बन्धी कानुन व्यवस्थाबारे वर्णन गर्नुहोस् मेन्सन द मिनिङ एन्ड टाइप्स अफ वुमेन्स प्रोपर्टी एन्ड डिस्क्राइब एबाउट इट्स सक्सेसन त्यसरी ग्रुप बीमा क्वेसन थियो देवानी कानुनको प्रकृति र क्षेत्र त्र उल्लेख गर्नुहोस् मेन्सन द नेचर एन्ड स्कोप अफ सिभिल ल तिन नम्बरमा क्वेसन थियो नेपाल सरकारमा आपुतलीको हक कायम हुने अवस्थाका बारेमा वर्णन गर्नुहोस् एक्सप्लेन द कन्डिसन टु इस्टाब्लिस राइट्स अफ इनहरिटेन्स टु नेपाल गभर्मेन्ट चार नम्बरमा थियो प्रचलित कानुनमा रहेको विवाहका लागि आवश्यक शर्तहरूको बारेमा व्याख्या गर्नुहोस् डिस्क्राइब द नेसेसरी कन्डिसन फर म्यारेज एर्डिङ टु प्रिभेलिङ ल ग्रुप सीमा आ, राइट सर्ट नोट्स अन एनी टू भनेर दुई दुई मार्क अनसहक को पार्सनरी त्यसपछि धर्मपुत्री, धर्मपुत्र दा, र धर्म हैसियत, ह्यासियत स्टेटस अफ एडप्टेड सन एन्ड डटर त्यसपछि कपाली तमसुक लोन डिड भनेर यो सिभिल लको भयो त्यसपछि लास्ट हुमेन राइट हुमेन राइट नर्मली सय मार्कको हुन्छ तर योपालि चालिस मार्कको भएको थियो सो लङ एन्सर क्वेसनमा मानव अधिकारका सिद्धान्तहरू उल्लेख गर्नुहोस् मेन्सन द प्रिन्सिपल अफ ह्युमेन राइट्स दुई नम्बरमा ने नेपाल राष्ट्रिय मानव अधिकार आयोगका काम कर्तव्यहरू उल्लेख गर्नुहोस् मेन्सन द राइट्स एन्ड ड्युटिज अफ नेसनल ह्युमेन राइट कमिसन अफ नेपाल सो ग्रुप बीमा सर्ट एन्सर क्वेसन चार मार्कको लागि आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकारहरू वर्णन गर्नुहोस् डिस्क्राइब इकोनोमिक सोसल एन्ड कल्चरल राइट्स मानवीय कानुनको परिभाषा दिनुहोस् डिफाइन ह्युमेनिटेरियन ल राष्ट्रिय दलित आयोगको परिचय दिनुहोस् राइट एन्ड इन्ट्रोडक्सन अफ नेसनल दलित कमिसन मानव अधिकारको उल्लङ्घनमा के कस्ता संवैधानिक उपचारहरू उपलब्ध छन् वर्णन गर्नुहोस् वाट आर द कन्स्टिट्युसनल रिमेडिज इन भोइलेसन अफ ह्युमेन राइट एक्सप्लेन मानव अधिकार कार्यान्वयनमा प्रशासकीय निकायको भूमि भूमिका वर्णन गर्नुहोस् एक्सप्लेन द रोल अफ एडमिनिस्ट्रेटिभ बडिज इन इन्फोर्समेन्ट अफ ह्युमेन राइट्स सो अब सर्ट एन्सर क्वेसन भेरी सर्ट भेरी सर्टमा छवटा छ दुई दुई मार्कको मुस्लिम आयोग मुस्लिम कमिसन संयुक्त राष्ट्रिय सङ्घीय वडापत्र इभेन्ट चार्टर युद्ध अपराध वार क्राइम जातीय भेदभाव रेसियल डिस्क्रिमिनेसन न्यायिक उपचार जुडिसियल रिमेडिज मधेसीहरूको अधिकार राइट अफ मधेसी समावेशी अधिकार इन्क्लुसिभ राइट यो दुई सालमा सोधेको बाह्रको लागि लको लागि यो सबै क्वेसन भयो